एमालेका विदेश विभाग प्रमुख नेता राजन भट्ट यतिखेर हाम्रो सिधा सम्पर्कमा हुन्छ। राजनजी हजुर, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धन्यवाद। अब एमसिसीमा तपाईँहरूको समर्थन शेरबहादुर देवाल होइन, हामीले एमसिसीका बारेमा सरकारी धारणा गठबन्धन सरकारको जुन सरकार छ त्यसले ल्याउने धारणा पर्खिरहेका छौँ। हाम्रो यो किन हामीले यो पर्खिरहेका छौँ भन्ने पनि अलिकति तपाईँको रेडियो मार्फत म भन्न चाहन्छु कि हामीले यो गठबन्धन जुन बाटोबाट बन्यो, यो संवैधानिक थिएन, यो कानुनी थिएन, यो जबरजस्त रूपमा अदालतले गलत निष्कर्षमा पुगेर गरिएको फैसलाका आधारमा बनेको सरकार थियो, यसको आउने बाटो त गलत थियो। यो बनिसकेपछि यसका बिचमा कुनै साझा दृष्टिकोण, कुनै राष्ट्रिय मुद्दाहरूमा, कुनै जनताका सरकारका विषयहरूमा साझा विषयहरू बन्न सक्छन् कि सक्दैन यिनीहरूको भनेर हामीले हेरिरहेको एउटा अवस्था हो। यो केवल एमालेका विरुद्धमा केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनका लागि बनाइएको गठबन्धन हो, डिजाइन गरिएको मतलब चाहिँ डिजाइनभित्रको सरकार हो, या योसँग कुनै राष्ट्रिय मुद्दाहरूमा मुलुकलाई हेर्ने दृष्टिकोणमा जनताका सरकारसित जोडिएका मुद्दाहरूमा एक ठाउँमा उभिने मतलब चाहिँ कुनै साझा दृष्टिकोण छ? यो हामी अहिले पर्खेर हेरिरहेका छौँ र हामीले के पाइरहेका छौँ भने मुलुकका जल्ला बल्ला विषयहरूमा यसलाई चासो छैन, यो केवल सत्ता प्राप्तिका लागि बनाइएको गठबन्धन हो भन्ने हामीलाई लागिरहेको छ। र एमसिसीका बारेमा पनि यसका जुन परस्पर विरोधी जुन धारणा आइरहेका छन् त्यो परस्पर विरोधी धारणाले के देखाइरहेको छ भने यिनीहरू मुद्दामा एक हुनका लागि यो गठबन्धन बनाएको होइन भन्ने कुरा पुष्टि भइरहेको छ। होइन, कसरी पुष्टि भएको छ? प्रधानमन्त्रीले भन्नुभएको छ म जसरी पनि एमसिसी अगाडि बढाउँछु, गठबन्धन भत्के पनि भत्केस्, प्रचण्ड र माधव नेपाल सरकारबाट बाहिर पनि बाहिरस् भनेर त उहाँले त अडाइरहनु भएको छ नि त। अनि त्यो त देखिहालियो नि, तपाईँले अस्ति मतलब चाहिँ 17 गतेलाई बोलाइएको सांसद अहिले एकाएक मतलब चाहिँ 26 गतेलाई सारियो, प्रधानमन्त्रीले के गर्नुभयो त्यो बिचमा? सभामुखको भूमिका रह्यो नि त, सभामुखले संसदमा छ नि महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ नि त, उहाँको हात रहन्छ नि त। सभामुख कहाँबाट चढिरहेका छन्? आखिर हिजो त त्यही कुरा हामीले भन्दा त सुनवाई गरेका थिएन काङ्ग्रेसले, हिजो त्यही कुरा भन्दाखेरि अरू दलहरूले सुनवाई गरेका थिएनन् त। अनि सभामुख एक ठाउँबाट चल्ने, प्रधानमन्त्री अर्को ठाउँबाट चल्ने, अनि गठबन्धनको सरकार बन्ने, कार्यपालिका एक ढङ्गले जाने, कार्यपालिकाभित्रका नेताहरू फरक फरक धारणा व्यक्त गर्दै हिँड्ने, अनि यही हो त धारणा, साझा धारणा भनेको एमालेसित मिलेर जान चाहनु भएको थियो भने त उहाँहरू अहिले यो खालको काङ्ग्रेस जस्तो पार्टीले संविधानलाई तोडेर कानुनलाई उल्लङ्घन गरेर सत्ताका लागि जुन ठाउँमा मतलब चाहिँ पुग्नु भएको छ त्यो अवस्थाबाट उहाँले आफूलाई करेक्सन गरेको देखाउनु पर्यो नि, तर उहाँ त त्यहीँ हुनुहुन्छ, त्यही गठबन्धनसित हुनुहुन्छ र अहिले आफ्ना पार्टीका नेता कार्यकर्तालाई बोलाएर धेरै नबोला है फलानुको विरुद्धमा फेरि भड्केर भनेर समेत उहाँ चाहिँ वार्निङ गरिरहनु भएको छ, चेतावनी दिइरहनु भएको छ त। होइन, तपाईँलाई थाहा छ जस्तो प्रधानमन्त्रीले गठबन्धन भत्काएर एमसिसी पार्टी गराउन एमालेसँग सहकार्य गर्नु सक्नुहुन्छ होइन, त्यसमा तपाईँहरू तयार हुनुहुन्छ नि? सत्तासीन गठबन्धनको उनीहरूको धारणा के हो, साझा धारणा त्यो पर्खिरहेका छौँ। उनीहरूको बिचको साझा होस् या छुट्टा छुट्टै के धारणा उनीहरू बनाएर बाहिर आउँछन् औपचारिक रूपमा, त्यसपछि हामीले त्यतिखेर निर्णय गर्नु पर्दाखेरि हामीले आवश्यकता ठानेको अवस्थामा हामी त्यो निर्णय गरेर तयार छौँ। तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मसँग भन्नुभएको छ, प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभएको छ, हामी शर्त सहित सहयोग गर्न तयार छौँ, गठबन्धन भत्क्यो भने हामी शेरबहादुर देवाललाई समर्थन गर्छौँ, सरकार बाहिरबाट छ नि सहयोग गर्छौँ, हामी सरकारमा जाँदैनौँ बाहिर बसेर। उहाँले कुन सन्दर्भमा भन्नुभयो त्यो होइन, मसँग भन्नुभएको छ, आइसक्यो अन्तर्वार्ता। पार्टीको आधिकारिक धारणा तपाईँलाई मैले अहिले अस्ति है जे भने त्यही नै हो, चाहे राष्ट्रिय मुद्दाहरूको बारेमा होस्, यो गठबन्धनलाई हेर्ने दृष्टिकोणको बारेमा होस्, या तपाईँले वर्तमान संसदका सन्दर्भमा भन्नुहोस्, हामीले जे धारणा सार्वजनिक रूपमा औपचारिक रूपमा निर्णय गरेको धारणाभन्दा पृथक ढङ्गले अहिले मैले बोल्ने कुरो रहेन, हाम्रो अहिलेको धारणा त्यही नै हो। माओवादीको प्रस्ताव ल्याएर सभामुखलाई हटाउन एमाले तयार हुन्छ हुँदैन, काङ्ग्रेसले साथ दियो भने? होइन, माओवादीको प्रस्ताव त्यो पनि एउटा अस्त्र, अन्तिम अस्त्र होला, तर त्यहाँसम्म पुग्नुपर्ने स्थिति हो कि होइन भन्ने बारेमा त्यो दोस्रो कुरा हो। तर सभामुख जुन ढङ्गले चलिरहेका छन् उनले कानुनको उल्लङ्घन गरेका छन्, त्यो पदको दुरुपयोग गरेका छन् र उनले दोहोरो भूमिका निर्वाह गरेका छन्, त्यो दोहोरो भूमिका निर्वाह गर्ने उनको अन्त्य हुनु पर्यो,
गैर सांसदलाई सांसदको कुर्सीमा राखेर संसद चलाउने उनको जुन दुष्प्रयास छ त्यो पहिला अन्त्य हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। त्यसो भए चुनाव त हुने भयो नि जेठ चारमा, सरकारले छ नि चुनाव गराउने भयो, अब तपाईँहरू स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न? गर्छौँ, चुनावको लागि चुनाव हुने कुराको हाम्रो पूर्ण समर्थन हुन्छ, त्यसमा हाम्रो साथ हुन्छ, सहयोग हुन्छ, हामी त जनतामा जाउँ र म्यान्डेट नयाँ फ्रेस लिएर आउँ भनेर भनिरहेका शक्ति हौ, र हामी अहिले समय अवधि पुगेपछि गर्ने जुन चुनाव हो त्यो चुनावमा हाम्रो त्यसमा स्वागत हुन्छ, हामी त्यसमा पूर्ण सहभागिता जनाउँछौँ। एक्लै जानुहुन्छ गठबन्धन बनाएर जानुहुन्छ निर्वाचनमा? अब त्यो त्यतिखेरको स्थितिमा हामीले अहिले सबैले हामीलाई एक्ल्याउन खोजेका छन्, हामीले त अब एक्लै जान्छौँ भनेर भन्नु पर्यो। त्यसो भए जाँदा जाँदै नेपाल भारत सम्बन्धको पनि कुरा गर्न चाहन्छु। महाकाली नदीमा पुल निर्माणको लागि भारतले चाहिँ नेपाललाई सहयोग गर्ने सम्झौता गरेको छ। हिजो भारतीय राजदूत र मन्त्रीको बिचमा सहमति भयो, रेणुकुमार यादव र भारतीय राजदूत विजय मोहन कोत्राको बिचमा। नेपाल र भारतका बिचमा हामीले सहज आवतजावतका लागि जनतालाई सहज होस् भनेर एउटा त खुला सीमा रहेको छ, खुला सीमाभित्र पनि केही केही ठाउँहरूमा खास गरी नदीहरूको सीमा भएको ठाउँहरूमा समस्याग्रस्त जुन ठाउँहरू थिए ती ठाउँहरूमा सहमतिका आधारमा बन्ने पूर्वाधारका लागि हामीले त्यसमा विरोध गर्न आवश्यक छैन, दुईवटा मुलुकको सहमतिमा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। सीमा व्यवस्थित हुनुपर्छ, त्यो अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यसलाई चाहिँ रेगुलेट गरिनुपर्छ र त्यो सँगसँगै एकले अर्काका भूमि भूभागहरू मिचिएका छन् भने तिनीहरूलाई स्वतः फिर्ता दिएर त्यसका आधारमा एउटा नेपाल र भारतका बिचमा राम्रो सम्बन्ध कायम गरौँ, इतिहासले छोडेका समस्या समाधान गर्दै अगाडि जाउँ भन्ने त हाम्रो भनाइ नै हो नि। होइन, भारतीय राजदूतले भनिसक्नु भयो त हिजो मन्त्रीसँग सम्झौता गरिसकेपछि नेपाल भारत सम्बन्ध अब नयाँ युगमा प्रवेश गर्छ, नेपालको विकासमा हामी सहयोग गर्छौँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। ठिक छ, उहाँहरूले विकासका क्षेत्रमा हामीलाई गरेको सहयोगलाई हामी त्यसलाई सकारात्मक रूपमा दिन्छौँ, तर हाम्रा बिचमा रहेका समस्या समाधान गर्न पनि उहाँहरूको त्यत्तिकै पहल होस् भन्ने हाम्रो भनाइ हो। त्यसो भए अब तपाईँको पार्टीले अहिलेको अवस्थामा छ नि एमसिसीको बारेमा स्पष्ट दृष्टिकोण बाहिर ल्याउँदैछ, हामी शेरबहादुरलाई समर्थन गर्छौँ भनेर आउँदैछ, होइन? ठ्याक्कै हाम्रो पार्टीको दृष्टिकोण मैले तपाईँलाई फेरि त्यही विषय किन दोहोऱ्याइरहँ, हामी यो वर्तमान गठबन्धन सरकारको नीति पर्खेर बसेका छौँ, उसले औपचारिक रूपमा के निर्णय गर्छ त्यसका आधारमा हामी हाम्रो धारणा अगाडि ल्याउनेछौँ।